शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा स्वरूपिणी नवदुर्गा भवानीको पूजा आज गरिँदै घर फर्किने र किनमेल गर्नेका कारण बजारमा दशैंको चहल पहल बढ्दै लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले गर्यो विभिन्न चार निर्णय। प्रदेश पूर्वाधार विकास प्राधिकरणको रिक्त प्रमुख कार्यकारी पदमा घिमिरेलाई नियुक्ति। र पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। श्री गुप्ता होटल बुटवल विगत 36 वर्षदेखि यहाँहरूलाई सेवा दिदै आएको बुटवल भुड्की चोकमा रहेको श्री गुप्ता होटल आफ्नै भवनमा अब भुड्की चोकदेखि 300 मिटर पश्चिम साइड नेपालगञ्ज रोडमा नयाँ व्यवस्थापनका साथ आरम्भ भएको जानकारी गराउँदछौँ। अब हामीलाई भेट्ने ठाउँ श्री गुप्ता होटल बुटवल नेपालगञ्ज रोड रूपन्देही। मोबाइल 98275251। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98475191222, 98074 26305। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। नवरात्रको तेस्रो दिन दशैंघर वा पूजा कोठामा 9 दुर्गाको तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार पनि मानिन्छ। चन्द्रघण्टा देवीको शिरमा घण्टा आकारको अर्ध चन्द्र हुने भएकाले देवीलाई चन्द्रघण्टा भनिएको हो। बाघलाई वाहन बनाई 10 हातमा खड्ग, बाण, त्रिशूल आदि अस्त्रहरूले सुसज्जित देवी चन्द्रघण्टाको स्वरूप शान्तिदायक र कल्याणकारी रहेको छ। असत्यको नाश र सत्यको रक्षाको लागि देवीले चन्द्रघण्टाको रूप धारण गरेको श्रीमद् भागवत पुराणमा उल्लेख छ। शारीरिक तथा मानसिक कष्टबाट छुटकारा पाउन चन्द्रघण्टा देवीलाई पूजा गरिन्छ। चन्द्रघण्टा देवीलाई दुध अथवा दुधबाट बनेका परिकारहरू चढाउने चलन छ। दुधका परिकारहरू चढाउँदा देवी प्रसन्न हुने जनविश्वास छ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुमाण्डा र पाँचौँ दिनमा स्कन्दमाता, छैठौँ दिन कात्यायनी, सातौँ दिन कालरात्री, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गत आषाढ 29 गते गठित मन्त्री परिषदमा मन्त्रीहरूको नियुक्ति, जिम्मेवारी, हेरफेर र कार्य विभाजन गर्नुभएको छ। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीले 16 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्नुभएको हो भने केही मन्त्री र राज्यमन्त्रीको जिम्मेवारी हेरफेर गरिएको छ। नयाँ गठित मन्त्री परिषद अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृह, ज्ञानेन्द्र बहादुर कार्की संचार तथा सूचना प्रविधि, पम्फा भूषाल ऊर्जा,
जलस्रोत तथा सिंचाई, राजेन्द्र प्रसाद श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन, विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या र जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्छ। त्यसै गरी डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा, उमाकान्त चौधरी खानेपानी, डाक्टर नारायण खड्का परराष्ट्र, रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात, प्रेम बहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिपेन्द्र बडु कानून न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै महेन्द्र राय यादव कृषि तथा पशुपक्षी विकास, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रामकुमारी झाँक्रे शहरी विकास, राजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति, राम सहाय प्रसाद यादव वन तथा वातावरण, कृष्ण श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वरजङ गहतराज युवा तथा खेलकुद मन्त्री नियुक्त हुनुभएको छ। मन्त्री परिषद विस्तार गर्दा यसअघि कानून न्याय तथा संसदीय मामिला मन्त्री रहनुभएका मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्नुभएको छ। उमेश श्रेष्ठ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी राज्य मन्त्री भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री र बोधमाया कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री नियुक्त हुनुभएको छ। मन्त्रालय भागबण्डामा स्वास्थ्य मन्त्रालय नेकपा एकीकृत समाजवादीमा परेपछि स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले जिम्मेवारी प्रधानमन्त्री कार्यालयको जिम्मेवारी पाउनुभएको हो। यसैबीच नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच नवनियुक्त मन्त्रीहरूले शपथ लिएका हुन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार गठबन्धनका चार दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबाट मन्त्रीहरू नियुक्त गर्नुभएको हो। सरकारले दुईवटा विधेयक फिर्ता लिएको छ। असोज 19 गते बसेको मन्त्री परिषदको बैठकले बैठकको निर्णयअनुसार सरकारले निजामती सेवा विधेयक 2075 र रेलवे विधेयक 2076 फिर्ता लिएको हो। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दुवै विधेयक फिर्ताको प्रस्ताव पेश गर्नुभएको थियो। दुवै विधेयक फिर्ताको प्रस्तावमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले विरोध जनाउनुभयो, तर उहाँको प्रस्ताव सभाले बहुमतले अस्वीकृत गर्यो र विधेयक फिर्ताको प्रस्ताव स्वीकृत गर्यो। प्रतिनिधि सभा नियमावलीको नियम 121 विधेयक फिर्ता लिने सम्बन्धी व्यवस्था छ। यही व्यवस्था अनुसार सरकारले विधेयक फिर्ता लिएको हो। 27 माघ 2075 प्रतिनिधि सभामा पेश भएको झन्डै 2.5 वर्षपछि फिर्ता भएको हो। फागुन 10 गतेदेखि यो विधेयकमाथि दफावार छलफल सुरु गरेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिले 15 आषाढ 2077 विधेयकको प्रतिवेदन बहुमतले पारित गरेको थियो। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले विभिन्न निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा मन्त्री कृष्ण ध्वज खड्काले 4 निर्णय भएको जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणको रिक्त प्रमुख कार्यकारी पदमा अनन्तराज घिमिरे र हालका कार्यकारी अधिकृत ध्रुव मजगैयाँलाई नियुक्त गरेको छ। यस्तै मन्त्री परिषदले प्रदेश प्रशिक्षण कार्यकारी निर्देशकमा रामु जोशीलाई नियुक्त गर्ने निर्णय गरेको छ। परिषदमा मनोनित विषयगत विज्ञ भुवनेश्वर लामिछाने र मोतीराम प्रसाद शर्मालाई हटाई श्याम कुमार आचार्यको मनोनयन फिर्ता गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता कृष्ण ध्वज खड्काले जानकारी दिनुभएको छ। मन्त्रालयहरूलाई अस्थायी रूपमा त हामीले कामकाजको व्यवस्था मिलाएका थियौँ, तर त्यहाँको चाहिँ दरबन्दी सबै गर्नलाई हामीले केन्द्रलाई जानकारी गराउनु पर्ने र सचिवहरू सहित माग गर्नुपर्ने भएको हुनाले हामीले 13 मन्त्रालयहरूको ओएनएमा काम सम्पन्न गरेर आज मन्त्रालयको अस्थायी दरबन्दी स्वीकृति गरेर माथि। यस्तै सामाजिक विकास मन्त्रालय, शिक्षा तथा सामाजिक विकास मन्त्रालयको जिन्सी श्रेष्ठा र सामग्री शिक्षा विज्ञान र युवा तथा खेलकुद मन्त्रालयमा हस्तान्तरण गर्ने निर्णय गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता खड्काले बजेट जनमुखी भएको दावी गर्दै सरकारले छिट्टै पूर्णता पाउने समेत बताउनुभयो। उहाँले प्रदेश सरकारले जनताको बीचमा समृद्धि, लुम्बिनी प्रदेश, आत्मनिर्भर प्रदेशवासीको सपनालाई साकार बनाउनका लागि रहेको बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा स्वरूपिणी नवदुर्गा भवानीको पूजा आजा गरिँदै घर फर्किने र किनमेल गर्नेका कारण बजारमा दसैँको चहल पहल बढ्दै लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले गर्यो विभिन्न चार निर्णय। प्रदेश पूर्वाधार विकास प्राधिकरणको रिक्त प्रमुख कार्यकारी पदमा घिमिरेलाई नियुक्ति। र पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बुद्ध समाचारमा अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश आत्मनिर्भर हुन सम्भव रहेको बताउनु भएको छ। उहाँले यो प्रदेश समृद्धको सबैभन्दा अनुकूल भूभागमा रहेको प्रदेश भएको बताउनु भयो। लुम्बिनी प्रेस क्लब भुवन कुमार स्मृति पर्यटन पत्रकारिता पुरस्कार 2077 वितरण समारोहलाई शुक्रबार भैरहवामा सम्बोधन गर्दै मुख्यमन्त्री केसीले समृद्ध लुम्बिनीको सपना सबैको साझा सपना बनोस्, आत्मनिर्भर बन्ने बाटोमा लाग्नुपर्छ, परनिर्भरताबाट मुक्त हुन आवश्यक रहेको उहाँले बताउनु भयो। वन रक्षकको 123 जनाको माग हुँदा 63,000 जनाले आवेदन दिएको भन्दै उहाँले मुलुकमा बेरोजगारी बढेको बताउनु भयो। गौतम बुद्ध जन्मस्थल लुम्बिनी अन्तर्राष्ट्रिय स्तरमै आकर्षणको केन्द्र बनेको मुख्यमन्त्री केसीले बताउनु भयो। औद्योगिक विकासको सहरको रूपमा भैरहवा विकसित हुँदै गएको भए पनि यो क्षेत्र पर्यटकीय भूमिकामा अग्रणी रहेको बताउनु भयो। कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले मीडिया सञ्चालन गर्न अत्यन्तै चुनौतीपूर्ण अवस्था रहेको बताउनु भयो। नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले मीडिया क्षेत्रका लागि सरकारले राहत उपलब्ध गराउन नसकेको बताउनु भयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीले देशका ठूला राजनैतिक दलको दलालीपूर्ण राजनीतिका कारण मुलुकै नरहने हो कि भन्ने अवस्था सृजना भएको दावी गर्नुभएको छ। शुक्रबारदेखि बटवलमा सुरु भएको अखिल छैठौँको 22 राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेता केसीले देशी तथा विदेशी तत्त्वले नेपालको राष्ट्रियता, स्वतन्त्रता र स्वाधीनतामाथि धावा बोलिरहेको बताउनु भयो। केसीले पार्टीभित्रको
विवाद वामपन्थी संकीर्णवादको संकेत भएको समेत बताउनुभयो। सम्मेलनमा बोल्दै नेपाल विद्यार्थी संघका केन्द्रीय उपसभापति मुक्तिराज पौडेलले लामो समयदेखि एउटै एजेन्डामा विद्यार्थी आन्दोलन केन्द्रित भएकाले समस्याहरू समाधान हुन नसकेको बताउनुभयो। उहाँले अब नयाँ प्रकारले आन्दोलनको नेतृत्व गर्नुपर्ने बेला आएको समेत बताउनुभयो। अनि रासोबियो केन्द्रीय उपाध्यक्ष यमराज पाण्डेले विद्यार्थीका एजेन्डा कमजोर बन्दै गएको बताउनुभयो। विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष प्रकाश शाहीले विद्यार्थीहरूका समस्या झन पछि झन बढ्दै गएको बताउनुभयो। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले शिक्षालाई पूर्ण रूपमा राष्ट्रियकरण गर्दै निशुल्क र सर्वसुलभ बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादी निकटको अनिरासो व्यूका केन्द्रीय अध्यक्ष सुदर्शन पराजुलीले विद्यार्थी आन्दोलनलाई विचलन बनाउने जालझेल सुरु भएको भन्दै सचेत रहन विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। सम्मेलन सञ्चालन केन्द्रीय सचिव सुभाष देसी, केन्द्रीय अध्यक्ष विमल पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा अखिल छैठौँका पूर्व अध्यक्ष कृष्ण अधिकारी, तराई मधेश जनवादी मोर्चाका अध्यक्ष आलम, जातीय समता समाजका केन्द्रीय अध्यक्ष राजेश बिक, अखिल नेपाल किसान संघका उपाध्यक्ष चन्द्रबहादुर केसी, जनजाति सम्मेलनका केन्द्रीय अध्यक्ष निमबहादुर बुढा, प्रदेशसभा सदस्य तारा जीसी, अखिल नेपाल युवक संघका केन्द्रीय अध्यक्ष अनिल किशोर घिमिरे, अखिल नेपाल महिला संघका केन्द्रीय महासचिव शकुन्तला राणा लगायतले बोल्दै विद्यार्थी आन्दोलनलाई सशक्त गर्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशमा सत्तारूढ गठबन्धनबीच सहमति हुन नसक्दा मन्त्री परिषद विस्तार रोकिएको छ। शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने तयारी भए पनि थप गृह कार्यका लागि भन्दै मन्त्रीको नियुक्ति प्रक्रिया रोकिएको हो। मुख्यमन्त्री कुलप्रसाद केसीले शुक्रबार साँझसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी थाल्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता मन्त्री कृष्णध्वज खड्काले केही गृह कार्य बाँकी रहेकाले मन्त्री परिषद विस्तार र शपथ रोकिएको बताउनुभयो। नेपाली कङ्ग्रेस र माओवादीबाट मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाएर मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहँदा नेपाली कङ्ग्रेसमा देखिएको खटपटका कारण शुक्रबार मन्त्री नियुक्त हुन नसकेको उहाँको भनाइ छ। कङ्ग्रेसमा प्रमुख सचेतक फखरुद्दिन खानले कङ्ग्रेसबाट मन्त्रीका आकाङ्क्षी धेरै भएका कारण शुक्रबार मन्त्री नियुक्त हुन नसकेको बताउनुभयो। सरकारमा माओवादीबाट दाङका इन्द्रजित थारू र बर्दियाका तिलकराम शर्मा मन्त्री बन्नुहुनेछ। यस्तै नेकपा एकीकृत समाजवादीबाट रमा घरती मन्त्री बन्ने लगभग निश्चित भइसकेको छ। माओवादीले दाङकी भीमला खत्री ओलीलाई राज्यमन्त्री बनाउने भएको छ। उहाँ केही समय अघि एमाले र माओवादी केन्द्रको तानातानमा पर्नु भएको थियो। पछिल्लो समय उहाँले माओवादी केन्द्र रोज्नु भएको हो। कङ्ग्रेसले पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रीमा यसअघि नै दाङका डिल्ली बहादुर चौधरीलाई पठाएको छ। वन वातावरण तथा भू संरक्षण मन्त्रीमा बर्दियाका सुरेन्द्र हमाल र शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रीमा रूपन्देहीका बसिउद्दिन खाँलाई पठाउने निर्णय भएको थियो। तर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीका लागि रूपन्देहीका अष्टभुजा पाठक र पाल्पाका वीरबहादुर राणा मध्ये कसलाई पठाउने भन्नेबारे टुङ्गो लाग्न बाँकी छ भने कङ्ग्रेसको भागमा परेको राज्य मन्त्रीमा पनि धेरै आकाङ्क्षी भएका कारणले मन्त्री परिषद विस्तार रोकिएको हो। पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9,466 पिसिआर परीक्षण गर्दा 715 जना र 1,222 एन्टिजेन परीक्षण गर्दा 49 गरी 3,764 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भएको छ भने 1,033 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 8,997 पुगेको छ। यो सँगै नेपाल मा मृत्यु हुनेको संख्या 11,210 पुगेको छ भने 774,173 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 15,614 रहेका छन्। जसमध्ये 14,728 जना होम आइसोलेसनमा रहेका छन् र 1,153 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 313 जना आइसियु र 113 जना भेन्टिलेटरमा उपचारत छन्। यस्तै 241 जना क्वारेन्टिनमा छन्। 10 वर्ष मुनिका 20 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11-20 वर्ष उमेर समूहका 50 जना कोरोना संक्रमित थपिएका छन्। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्राम। बनेको छ हाम्रो युनिट परिवार, सबको छ मन मनमा युनिट परिवार, साथ छ
छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98453 3461, 98471 0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ। घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। कोरोना विशेष अस्पताल बेलझुण्डीलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सारिएको छ। भौतिक संरचना निर्माण सम्पन्न भएपछि अस्पताललाई तुलसीपुरमा सारिएको हो। तुलसीपुरमा कोरोना छुट्टै इकाइको स्थापना गरी सो अस्पताललाई हस्तान्तरण गरिएको छ। सो कोरोना इकाइको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले उद्घाटन गर्नुभयो। कोभिडको सम्भावित तेस्रो भेरिएन्टलाई मध्यनजर गरेर बालबालिका उपचार इकाइसहित आइसियू, एनआइसियू, अक्सिजन प्लान्टसहित कोरोना उपचार सेवा सुरु गरिएको उहाँले बताउनुभयो। नगर प्रमुख पाण्डेले अब कोरोनाको सबै उपचार यहीँबाट हुने उल्लेख गर्दै कोरोना उपचारमा अहोरात र खट्ने चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक र नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय आयुर्वेदिक चिकित्सा अध्ययन संस्थानलाई बेलझुण्डीलाई कोरोना विशेष अस्पताल सञ्चालनमा सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। भौतिक संरचना अभावका कारण लुम्बिनी प्रदेश सरकारले बेलझुण्डीस्थित नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय आयुर्वेद चिकित्सा अध्ययन संस्थानको भवनमा गत वर्ष कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याएको थियो। साबिका राप्तीका पाँच जिल्लाका नागरिकलाई लक्षित गरी स्थापना गरिएको सो अस्पतालबाट दैनिक 2000 बढी कोरोनाका बिरामीले सेवा पाएका थिए। प्रतिबद्ध बचत तथा ऋण सहकारी संस्था बुटवल चारको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्बतको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको हो। सहकारीका अध्यक्ष राजेन्द्र घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा सहकारीका पदाधिकारी, कार्य समिति सदस्य, सेयर धनी तथा कार्यालयका कर्मचारीको सहभागिता रहेको थियो। सो अवसरमा बोल्दै अध्यक्ष घिमिरेले सहकारीलाई विशिष्ट पहिचानको रूपमा बनाउने योजना भए पनि कोरोना महामारीका कारण चाहे जस्तो काम गर्न नसकिएको बताउनुभयो। उहाँले पारदर्शितालाई मूल मन्त्र बनाएर अगाडि बढाइएको जानकारी दिनुभयो। बोल्ने वक्ताहरूले समाजमा प्रतिबद्ध सहकारीको फरक पहिचान स्थापित गराउन सबैले आफ्नो स्थानबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। सो अवसरमा पूर्व उपाध्यक्ष माधव ढकाल, उपाध्यक्ष शारदा देवी शर्मा, लेखा समिति संयोजक दीपक पाण्डे, पूर्व शिक्षा समितिका संयोजक तथा शेयर सदस्यहरू कपिल गेवाली, विजय नेपाल, उपलाल घिमिरे, रेमलाल पौडेल, नवीन तिलक राम घिमिरे, हरि घिमिरे, भुवन भूषाल, व्यवस्थापक ऋषि राम भट्टराई लगायतले बोल्दै सहकारीको विकाससँगै आर्थिक पारदर्शिता सधैँ कायम हुनुपर्नेमा जोड दिनुभयो। सहकारीमा 750 सेयर सदस्य आबद्ध रहेका छन्। नेपाल बैंक लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालयको आयोजनामा शुभकामना आदान प्रदान तथा सेवा सम्बन्धी जानकारीमूलक कार्यक्रम सम्पन्न भएको छ। रूपन्देहीको तिलोतमामा भएको कार्यक्रममा सहजीकरण गर्दै बैंकका प्रदेश प्रमुख लोकनाथ भूषालले बैंकलाई समय सापेक्ष बनाइएको बताउनुभयो। उहाँले 1994 कार्तिक 30 स्थापना भएको नेपाल बैंक लिमिटेड र नेपालको पहिलो बैंक भएको बताउनुभयो। उहाँले नेपाल देशभर 213 शाखा, 69 जिल्लामा फैलिएको साथै 18 लाख ग्राहकलाई सेवा दिइरहेको समेत जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा रहेर अहिले ग्राहकलाई सेवा दिने, सम्बन्ध स्थापना गर्ने र विश्वासको वातावरण बनाउने र जनताको रोजाइको बैंक बनाउने काम भइरहेको जानकारी दिनुभयो। सो अवसरमा बैंकका प्रादेशिक कार्यालय प्रबन्धक सुपज घिमाली, मणिग्राम शाखा प्रबन्धक लोकनाथ भूषाल, सिद्धार्थनगर शाखा प्रबन्धक विश्वराज अधिकारी लगायतले बोल्दै प्रविधि मैत्री बैंक बनाउने गरी काम गरिरहेको बताउनुभयो। बडा दशैं, तिहार र छठको अवसरमा बैंकले 2 विशेष सुविधा सहितको बचत खाताहरू सञ्चालनमा ल्याएको र बैंक र नेपाल टेलिकमका बीच भएको सम्झौतामा विद्यार्थीहरू र दम्पतिलाई लक्षित गरी ल्याइएको नयाँ बचत खाता शुभज्ञान बचत खाता खोल्दा विद्यार्थीहरूलाई र सहयात्री बचत खाता खोल्दा दम्पतिहरूलाई 4 बम्पर अफरहरू प्रदान गरिनेछ। 0 ब्यालेन्समा शुभज्ञान बचत खाता र रु 500 न्यूनतम ब्यालेन्समा सहयात्री बचत खाता खोल्न सकिनेछ, जसमा नेपाल टेलिकमको
निःशुल्क सिम कार्डका अतिरिक्त विशेष सुविधाका प्याकेजहरू उपलब्ध हुने बैङ्कले जनाएको छ। सो अवसरमा भैरहवा बहुमुखी क्याम्पसका प्रमुख अनिल झा, बुटवल बहुमुखी क्याम्पसका प्रमुख डाक्टर खेमानन्द न्यौपाने, शान्ति नमुना माविका प्रधान अध्यापक कुलप्रसाद लामिछाने लगायतले बोल्दै बैङ्कलाई अरूभन्दा भिन्न र उत्कृष्ट सेवा दिन सुझाव दिनुभयो। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा स्वरूपिणी नवदुर्गा भवानीको पूजा आज गरिँदै घर फर्किने र किनमेल गर्नेका कारण बजारमा दसैँको चहल पहल बढ्दै लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले गर्यो विभिन्न चार निर्णय। प्रदेश पूर्वाधार विकास प्राधिकरणको रिक्त प्रमुख कार्यकारी पदमा घिमिरेलाई नियुक्ति। र पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।